वास्तवमा अहिले नागरिकता ऐन आइसकेपछि नेपाली वास्तविक नागरिकहरूले नागरिकता पाउने वा पाउन सक्नेहरूलाई नागरिकता दिने अवसर खुला भएको छ। अब धेरै समस्या त्यति बाँकी छैनन्, यसलाई हामीले नियावली मार्फत हल गर्दैछौँ। नियावलीको सम्पूर्ण ड्राफ्ट प्रक्रिया पुरा भइसकेको छ, हामी यही हप्ता वा अर्को हप्ता क्याबिनेटमा लैजाँदैछौँ। यसमा कानुन मन्त्रालयको अन्तिम राय बाँकी छ, त्यस पछाडि हामी क्याबिनेटमा लैजाँदैछौँ। यसको मसौदा पुरा भइसकेको छ। अहिले समीनजीले भन्नुभएको सबैजसो कुराहरू त्यसमा समाधान हुने मैले विश्वास लिएको छु। खालि संविधानमा नभएको कानुन वा नियावलीबाट चाहिँ आशा गर्न हामीले मिलेन। केही कुरा चाहिँ संविधान बनाउँदाखेरि नै ठुलो बहस विवादको विषय छ। जस्तो नेपाली नागरिक महिलासँग विवाह गरेको विदेशी पुरुषले नागरिकता प्राप्त गर्न सक्ने प्रावधान संविधानमा राखिएको छैन। यद्यपि त्यस बारेमा ठुलो बहस भएको थियो, मैले नै बहस गरेको थिएँ, तर त्यसमा सहमति हुन सकेन। त्यस कारण त्यो कुरा चाहिँ अहिले ऐनबाट नियावलीबाट हामीले खोल्न सक्दैनौँ, त्यो छँदै छैन। मैले के भनेको थिएँ भने ए बाबा, दिने नदिने आउने ठाउँमा छ, एउटा प्रावधान त खोला गरौँ, बरु कति चाहिँ वर्ष राख्ने हो राख्दै हुन्छ। तर नेपाली एउटा नागरिक महिलाले विदेशी पुरुषसँग बिहा गर्यो भने उसले अङ्कृत नागरिकता पाउन सक्ने प्रावधान पनि नराख्नु चाहिँ उपयुक्त भएन भन्ने बहस भएको थियो। तैपनि त्यसमा अहिले छैन, संविधानमा छैन, त्यस कारणले कानुन र नियावलीमा त्यो हुने कुरा भएन। त्यसलाई जो जनरल अङ्गीकृत नागरिकताको प्रावधान छ त्यसले नै हल गरौँला भनेर त्यहाँ तर्क भएर त्यस आधारमा अहिले त्यसको मात्रै व्यवस्था छ। मलाई अहिले धेरै कुरा भन्नु छैन, अरू सबै हल हुन्छ। एउटा कुरोको हकमा चाहिँ नेपाली नागरिक महिलाले विदेशी बाबुसँग विवाह गरेको अवस्थामा तिनका सन्तानले वंशजको नागरिकता पाउनुपर्छ भन्ने कुरा चाहिँ अहिले संविधान र कानुनसँग मेल खाँदैन, त्यस कारण नियावलीमा त्यसलाई व्यवस्था गर्न सकिन्न। अरू सबै सविन्दीले भनेको व्यवस्था हुन्छ, होइन, किनभने खालि यसलाई सरलीकृत मात्रै गरिरहेछ अहिले। पहिला निस्सा चाहिन्थ्यो त्यसको लागि पनि, अङ्गीकृत नागरिकता लागि, अहिले सो घोषणा भइपुग्छ। महिलाले मेरो सन्तान हो, विदेशी बाबु हो, तर यसको नागरिकता दिन पऱ्यो भनेपछि नागरिकता अब सजिलै पाउँछ। यसका जटिलताहरूको बारेमा पनि, यसले पुर्याउन सक्ने असरका बारेमा पनि नेपालमा ठुलो बहस छ। तैपनि यो विषय धेरै छलफल हुँदै आएको कारणले गर्दाखेरि नेपाली आमा छ, विदेशी बाबु छ, तर नेपाली आमाको सन्तानले म नेपालमै बस्छु र मलाई नागरिकता चाहियो भन्यो भने अलिक सरल ढङ्गले नागरिकता प्राप्त गर्ने अहिलेको आधार तयार भएको कारणले अरू त्यति धेरै समस्याहरू छन् जस्तो मलाई लाग्दैन। तपाईँहरूले अहिले नियावलीमा राख्नुपर्ने भनेर केही जो सुझावहरू दिनुभएको छ त्यो सही नै छ जस्तो लाग्छ, त्यसका बारेमा हामी ध्यान दिने नै छौँ। एउटा कुरो अहिले व्यवहारिक कुरा गर्नुभएको छ सबिनजीले, अहिले नागरिकता पाउने एकदम लाइन लाग्यो, विशेष त यो जन्मसिद्धको सन्तानले, तिनलाई धेरै टाइम लाग्ने, 2-3 वर्षै लाग्ने हो भनेर जो कुराकानी गर्नुभएको छ, त्यस्तो स्थिति हो भन्ने मलाई लाग्दैन। यो धेरै लाइन लागेको कुरा सत्य हो, तर अहिले मैले मधेसको मुख्य त सबै जिल्लामा बुझेँ, के छ भन्दाखेरि मूलभूत रूपमा पाइसक्यो, अब खाली छ भन्ने रिपोर्ट छ हामीलाई। अलिअलि अलिअलि आउने क्रम छ, पहिला एकदम भिड तथा नाम चाहिँ कोही दलालीहरूले चाहिँ भूमिका खेल्ने स्थिति पनि बन्यो भन्ने रिपोर्ट आएपछि हामीले क्याबिनेटमा पनि कुरा गऱ्यौँ कि म्यान पावर थप्नु पऱ्यो। हामीसँग गृहको म्यान पावरले मात्रै पुगेन, हाम्रो सिडिओलाई त्यहाँको चाहिँ काम नभएको अफिसको कर्मचारी त्यहाँ खटाउन सक्ने गरिदिन पऱ्यो। जस्तो निर्वाचन आयोगको कर्मचारी हुन्छ, हुलाकको कर्मचारी हुन्छ,
त्यस्तै अरु कर्मचारीहरुको जो नियमित कामहरु त्यति हुँदैन तिनीहरुलाई चाहिँ यस कामको निम्ति प्रयोग गर्न पर्यो भनेर क्याबिनेटमा कुरा पनि भएको थियो र सँगै र सामान प्रशासन मन्त्रालयबाट त्यो गर्ने पनि हाम्रो छलफल भएको थियो तर अहिले पछिल्लो रिपोर्ट मैले मधेसको जिल्लाहरुबाट लिँदाखेरि त्यस्तो स्थिति छैन भन्ने रिपोर्ट छ तर सबैले जसले नागरिकता पाउनु पर्ने हो तिनलाई नागरिकता पाउनलाई चाहिँ महिनौ पुर्न पर्ने स्थिति त बनाउन मिल्दैन त्यस्तो केही रहेछ भने हामी त्यसलाई हल गरिहाल्छौँ अरू मलाई धेरै अहिले भन्नुपर्ने छ जस्तो लागेन अनि नेपालमा दुईवटा कोणबाट नागरिकताको विवाद हुँदै आयो एउटा त जेन्युइन जसले नागरिकता पाउनुपर्ने हो तिनले पनि दुःख पाउने तिनले नागरिकता पनि नपाउने नागरिकता नपाएको कारणले गर्दाखेरि चाहिँ तिनको जीवनै बर्बाद हुने तिनले चाहिँ न जब न फर्दर स्टडीका समस्याहरू चाहिँ झेल्नुपर्ने जो स्थिति थियो त्यसलाई हल गर्ने गरी अहिलेको नागरिकता ऐन आएको छ मूलभूत रूपमा अब त्यो समस्या रहँदैन यसलाई फेरि कम्प्लिट गर्ने काम चाहिँ नियमावलीबाट हुन्छ नियमावली हामी तुरुन्तै ल्याउँदैछौँ होइन त्यसमा हामी विश्वास दिलाउन चाहन्छौँ अरू केही कुराहरू जो संविधानमै व्यवस्था छैन त्यो चाहिँ छलफल गर्दै जाने कुरा हो धन्यवाद